हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज फेरि म हजुरहरूलाई सेयरको नयाँ अपडेट लिएर आइरहेको छु र सामलिङ पावर कम्पनीले आज बिहीबार कार्तिक 4 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले 7,30,000 किता आइपिओ जारी गरेको छ। यसअनुसार कम्पनीले 100 रुपैयाँ अंकित मूल्यमा 7,30,00,000 रुपैयाँ बराबरको आइपिओ निष्कासन गरेको हो, जसमध्ये 2% अर्थात् 14,600 किता कर्मचारी र 5% अर्थात् 36,500 किता म्युचुअल फन्डको लागि छुट्याइएको छ र सर्वसाधारणले 6,78,900 किताको लागि आवेदन दिन सक्नेछन्। उक्त सेयरमा लगानीकर्ताले कार्तिक 8 गतेसम्म आवेदन दिन सक्नेछन् र उक्त मितिमा पुरै आवेदन नपरेमा कार्तिक 18 गतेसम्म आइपिओ खुल्ला हुने कम्पनीले जनाएको छ। इच्छुक लगानीकर्ताले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नेछन् भने अधिकतम 20,000 किताको लागि आवेदन दिन सक्नेछन्। सामलिङ पावरको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा NPBB- रेटिङ दिएको छ। यसले कम्पनीले वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। यस कम्पनीको इस्यु म्यानेजरमा नेपाल SBI मर्चेन्ट ब्याङ्किङ रहेको छ। लगानीकर्ताले सियासमा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। यदि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने आजदेखि सामलिङ पावरको आइपिओ भर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।